ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 7 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 7 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 19 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्ला अथवा सप्तमी तिथि बिहान 9:15 त्यसपछि अष्टमी तिथि रहनेछ कृतिका नक्षत्र राति 4:19 त्यसपछि रोहिणी नक्षत्र रहनेछ ऐन्द्र योग राति 3:17 त्यसपछि वैधृति योग रहनेछ सुरुमा वणिजकरण 9:15 त्यसपछि भद्राविष्टिकरण राति 10:18 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा बिहान 8:24 त्यसपछि वृष राशिमा चन्द्रमा हुनेछन्। कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा छत्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 8:24 मेष राशि त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:40 सूर्यास्त साँझ 5:57 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अचला रथ सप्तमी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:54 देखि दिउँसो 12:19 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:08 देखि दिउँसो 4:33 रहनेछ। गुलिक काल बिहान 8:04 देखि बिहान 9:29 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:39 देखि बिहान 8:04 रहनेछ। अमृतबार बेला बिहान 9:29 देखि बिहान 10:54 रहनेछ। शुभ बार बेला दिउँसो 12:19 देखि दिउँसो 1:43 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको लागि बिहान 8:30 बजेसम्मको समय सामान्य आलसीपन बढ्न सक्ने, त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कर्मचारी वर्गहरूको लागि पारिवारिक साथ सहयोग, कुल कुटुम्बको साथ सहयोग मिल्न सक्ने काम कार्यको पक्षमा देखिन्छ भने आज तपाईसँग स्वस्थ शरीर रहन सक्ने, काम गर्न केही समय उपलब्ध हुन सक्ने दिन हो भने आज शुभ चिन्तकहरूबाट साथ सहयोग मिल्न सक्छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय हो। व्यवसायी वर्गहरूको लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ भने आज केही धन लाभ हुन सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको पक्षमा सफलता मिल्न सक्ने दिन हो भने आज धनको राम्रो सदुपयोग हुनेछ। कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक रहेको छ। आज तपाईँको कुनै पनि क्षेत्रमा फसेको धन छ भने साँझको समय त्यो फसेको धन उठ्न सक्ने समय पनि रहेको छ भने आज उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। घरमा चाहिने उपभोग्य वस्तुहरू किन्न राम्रो हुनेछ भने आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो कामकाजको क्षेत्रमा हुन सक्ने समय पनि हो भने आज तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने आज स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। अझ राम्रो मेहनतका साथ अगाडि बढ्नुहोला, राम्रो प्रतिफल पाउन सकिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तपाईँका लागि आज बिहान 8:30 बजेसम्मको समय मन अस्थिर रहन सक्छ। त्यसपछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आज पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँको दिन सकारात्मक बन्दै जान सक्ने दिन हो भने तपाईँको व्यक्तित्वमा निखारपनको महसुस हुन सक्ने, जीवनशैलीमा थोरै परिवर्तनहरू आउन सक्ने समय रहेको छ। कार्यजीवन परिवर्तन आउन सक्छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, काम कार्यमा थप हौसला इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ भने आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुरामा अलिक बढी सङ्घर्ष गर्नुपर्ने, परिश्रम खर्चिनुपर्ने दिन भए तापनि प्रतिफल राम्रो मिल्दै जान सक्ने, परिश्रम अनुसार उपलब्धि राम्रो पाउँदै जान सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक रूपमा लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने, कारोबारहरू राम्रो वातावरणमा सम्पन्न हुन सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज तपाईँका अनपेक्षित अतिथिको कारणले गर्दा वा साथीभाइको कारणले गर्दा सामान्य योजनामा बाधा पर्न सक्छ। केही यो कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ। पारिवारिक साथ सहयोग रमाइलो भेटघाटको अवसर जुट्न सक्ने दिन पनि रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने, रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन पनि हो भने आज विद्यार्थी वर्गका लागि अध्ययनमा साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ भने मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा अग्रसर पनि हुन सकिन्छ। आज स्वास्थ्य खानपानको पक्षले गर्दा स्वास्थ्य सकारात्मक बन्दै जान सक्ने समय हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि बिहान 8:30 बजेसम्मको समय भने सकारात्मक सोचहरू आउन सक्ने भए तापनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा चन्द्रमा 12औं भावमा रहेर रुजदन नाश भन्ने फल प्रदान गरेको हुँदा आज काम कार्यको पक्षमा अलि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि सामान्य प्रतिफल मिल्न सक्ने, स्वदेशमा हुनेहरूका लागि अलि परिश्रम बढी खर्चिनुपर्ने समय रहेको छ भने आज जोश सागरमा कमी आउन सक्छ। कार्यमा सामान्य ढिला सुस्ती बाधाहरू आइपर्न सक्छन्। आज तपाईँले धेरै महत्त्वाकांक्षी योजना बनाउनुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ भने आज सानातिना समस्याहरूमा अल्झिनुपर्ने समय यसै व्यतीत हुन सक्ने दिन पनि हो भने आज मान सम्मानमा केही आँच आउने काम अन्जानवश भए पनि हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्षमा दौडधुप सङ्घर्ष पनि हुन सक्छ। आज यात्रा त हुन सक्छ काम कार्य वा व्यावसायिक सिलसिलामा, तर केही कठिनाइपूर्ण यात्रा बन्दिन सक्छ। ध्यान दिनुपर्नेछ भने चोटपटकहरूमा सावधानी रहेर बढ्नुहोला। परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन। आज प्रेम सम्बन्धमा पनि भावनात्मक कुराकानी हुँदै जाँदा केही असमञ्जस्यताहरू देखिन सक्छ, कुराहरू नमिल्न सक्छ। यो कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गका लागि अध्ययन खस्किन सक्छ। अध्ययनमा पनि बढी समय दिनुपर्नेछ भने स्वास्थ्य खानपानमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। स्वास्थ्य पक्षले गर्दा केही आर्थिक खर्च गराउन सक्ने समय रहेको छ। आज यी कुरामा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज बिहान 8:30 बजेसम्मको समय कार्ययोजनाहरू बन्न सक्छन्। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कर्मचारी वर्गहरूका लागि तपाईँका अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई सामान्य काम कार्यको पक्षमा सामान्य बाधा अब्जसहरू भने नआउला भन्न सकिन्न, किनभने चन्द्रमामा भेद परेको हुँदा अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने काम गर्दै जाँदा अलिक बढी समय पनि लाग्न सक्छ। निरन्तर लगनशील भएर बढ्नुपर्ने समय देखिन्छ। सामाजिक कार्य गर्दै जाँदा सामान्य मान सम्मानमा आँच आउने हो कि त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्छ। सेयर मार्केटतिर हुनेहरूका लागि अलिक सजग रहनुपर्नेछ भने आज धन सङ्ग्रहको अवसर जुट्न सक्छ। आय स्रोत फेला पर्न सक्छ। इन्कम पक्ष तपाईँका लागि राम्रो नै देखिए तापनि तपाईँले खर्चमा भने आज अलिक
बढी सजग रहनुपर्नेछ। अनावश्यक खर्चहरू हुन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। आज पारिवारिक जीवनमा ठुला व्यक्तिबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने सम्बन्धहरू भने सकारात्मक नै बन्न सक्छ। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापनको महसुस हुन सक्ने विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट साथ सहयोग मिल्न सक्छ। अध्ययन राम्रो नै देखिन्छ भने रचनात्मक कार्य हुन सक्छन्। आज स्वास्थ्य पक्षमा भने तपाईँले ख्याल गर्नुपर्ने समय रहेको छ। आज कुनै यात्रा गर्दै गर्दा, सवारी साधन चलाउँदा वा तपाईँको स्वास्थ्य पक्ष खानपानमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ, असर देखिन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि बिहान 8:30 बजेसम्मको समय भने मन केही अस्थिर रहन सक्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्यमा कार्यसिद्धिको योग रहेको छ। कर्मचारी वर्गहरूका लागि आज कामप्रतिको केही लक्ष्य हासिल हुन सक्ने, काम कार्यमा सकारात्मक वातावरणको अनुभव गर्न सक्ने समय रहेको छ भने आज काममा सफलता मिल्नाले मन केही खुसी रहन सक्ने समय रहेको छ। कार्य सिलसिलामा आज साथीभाइसँग नजिकपन बन्न सक्छ। ठुला व्यक्तिहरूबाट केही साथ सहयोग सल्लाह सुझाव पाउन सक्ने समय रहेको छ भने अवसरहरूलाई पहिचान गर्दा अगाडि बढ्न सकिन्छ। आज तपाईँबाट केही प्रशंसनीय कामहरू पनि हुन सक्छन्। आज तारिफयोग्य कामले समाजमा केही लोकप्रियता बढ्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा पुग्न सक्ने, कारोबार सहज वातावरणमा सम्पन्न हुन सक्ने समय रहेको छ भने आज कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने, आज कार्य सिलसिलाले गर्दाखेरि जीवन सकारात्मक बन्न सक्छ। आज सामाजिक जीवनमा प्रगति र सम्मानको योग पनि रहेको छ। आज सामान्य पारिवारिक जीवनमा एकअर्कामा कुराहरू नमिल्न सक्ने, कुराहरू बाँच्न सक्ने हो कि यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने आज प्रेम सम्बन्ध भने राम्रो रहेको छ। साथ सहयोग रहन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने अध्ययन सकारात्मक बन्दै जानेछ भने स्वास्थ्य पक्ष सबल हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि आज बिहान 8:30 बजेसम्मको समय भने थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुहोला। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने भाग्य स्थानमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था हुँदा आज तपाईँका लागि काम कार्यको पक्ष सकारात्मक देखिन्छ भने कार्ययोजना अनुसार थोरै जीवन भने व्यस्त बन्न सक्ने समय पनि हो भने कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँबाट केही उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। आज अवसरहरू पाउनाले मन प्रसन्न रहन सक्ने, अवसरहरूलाई पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आज मेहनत अनुसार प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। आज पहिले गरेको परिश्रमबाट मूल्य मिल्न सक्ने दिन रहेको छ भने तपाईँको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन हुन सक्छ। साथीभाइबाट राम्रै साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र फस्टाउन सक्ने समय हो। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। तपाईँ आफैमा धैर्यतापन बढ्दै जान सक्ने, मनका नकारात्मक भावनाहरू हट्दै जान सक्ने, क्रमशः सुधार हुँदै जान सक्ने समय हो भने धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले गर्दा आशा जाग्नेछ। आज अतिथिको सत्कार गर्ने अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ भने प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष आज तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। मेहनत गरेर बढ्नुहोला, सफलता मिल्न सक्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज बिहान 8:30 बजेसम्मको समय पारिवारिक सम्बन्धहरू राम्रो नै रहन सक्ने दिन हो भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन क्रमशः नकारात्मक हुँदै जान सक्ने समय रहेको छ। सजग रहेर बढ्नुपर्नेछ। कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा कमीको महसुस हुँदै जान सक्ने दिन रहेको छ भने शरीरमा आलस्यता छाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत हुन सक्छ। गर्नुपर्ने कार्यहरूमा केही बाधा अडचनहरू आउन सक्ने दिन हो भने मानसिक तनाव बढ्न सक्छ। आज काम गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था आउने हो कि यो कुरामा ध्यान दिनुहोस्। केही अप्रिय खबरले मन खिन्न बनाउन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूले ऋण लेनदेन कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने छ भने आज कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। त्यो कुरामा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। यी सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि हो। आज तपाईँले सजग रहेर भने बढ्नुपर्ने छ। आज अनावश्यक कठिनपूर्ण यात्रामा सावधानी रहनुहोला। आज पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। प्रेम जीवनमा सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्छ। अध्ययनमा आलस्यता बढ्न सक्छ। स्वास्थ्यमा गडबडी आउन सक्छ। यी कुरामा ध्यान दिएर बढ्नुपर्ने समय हो। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। कुनै एक क्षेत्रमा केही समस्या आइपर्न सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। बिहान 8:30 बजेसम्मको समय जो सागर कायम रहन सक्छ। त्यसपछिको समय 7औं भावमा चन्द्रमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदा आज दिन सकारात्मक बन्नेछ। आज तपाईँको जीवनशैलीमा निखारपन आउन सक्ने, तपाईँको व्यक्तित्वको आकर्षण बढ्न सक्ने, प्रशंसा हुन सक्ने दिन रहेको छ भने आज काम करियरको क्षेत्रमा अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने दिन हो भने आज साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्छ। सहकर्मीबाट साथ सहयोग मिल्न सक्ने, उत्साहपन बढ्न सक्ने दिन हो भने तपाईँका रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। आज तपाईँको मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने, व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज व्यापार व्यवसाय केही बढ्न सक्ने दिन रहेको छ। केही लाभ हुन सक्ने दिन रहेको छ भने दैनिकी आय आर्जन पक्ष सकारात्मक बन्नेछ। काम वा व्यापारको सिलसिलामा आज केही लाभदायक यात्राहरू पनि हुन सक्छन्। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने पारिवारिक साथ सहयोगको नजिकपन बढ्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ भने आज भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन हो भने आज रमणीयताका कुरामा सामान्य खर्च हुन सक्छ। धेरै खर्च गर्दा गर्दा तपाईँले ध्यान दिनुपर्ने छ भने विद्यार्थी वर्गका लागि अध्ययनमा सफलतामूलक दिन रहेको छ भने सफलता मिल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनत पनि गर्दै जानुहोला। क्रिएटिभ क्षेत्रतिर मन जान सक्ने समय रहेको छ। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सकारात्मक नै बन्न सक्ने दिन हो। समग्रमा तपाईँका लागि आज दिन राम्रो छ। तपाईँले सकारात्मक सोच गरेर मेहनत गर्दै बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव बिहान 8:30 बजेसम्मको समय पनि सकारात्मक हुने हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँका लागि दिन सकारात्मक नै बन्नेछ। कर्मचारी वर्गहरूका लागि केही दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। गर्दै गरेका काम कार्यको क्षेत्रमा प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ भने सामान्य बाधा चुनौतीहरू नआउला भन्न सकिन्न। मेहनत गरेर बढ्नुपर्नेछ। आज काम कार्यप्रति रुचि बढ्न सक्ने, जोस जागर केही रहन सक्ने दिन पनि रहेको छ भने आज तपाईँका लागि कर्म क्षेत्रमा अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला। काम कार्यको पक्षमा सामान्य चुनौतीहरू आइपर्न सक्छन्। डटेर बढ्नुपर्ने समय रहेको छ किनभने चन्द्रमामा भेद परेको छ। अलिक बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि हो। आज
काम गर्दै जाँदा शत्रु भने पछि पर्न सक्छन्। यस आनन्द प्राप्तिको दिन रहेको छ भने आज तपाईँको लागि विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूको लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्छ। आय आम्दानी इन्कम पक्ष भने तपाईँको राम्रो नै देखिन्छ। आज तपाईँले खर्चमा भने ध्यान दिनुपर्नेछ। अनावश्यक खर्च फजुल खर्चहरू बढ्न सक्छ। सामाजिक काम कार्यमा भने बढ्न सक्ने दिन हो। पारिवारिक सुख शान्ति मिल्न सक्छ। कार्यमा मात्र व्यस्त नभएर आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि समय छुट्याउनु आवश्यक देखिन्छ भने विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक बन्दै जान सक्ने, स्वास्थ्य पक्ष सबल नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। बिहान 8:30 बजेसम्मको समय मन थोरै विचलित रहन सक्ने भए तापनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि 5औं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। धैर्य लगनशीलपन बढ्दै जान सक्ने समय रहेको छ भने शरीर फुर्ती हुँदै जान सक्छ। कार्यमा उत्सुकतापन बढ्दै जान सक्ने समय रहेको छ। तनाव र समस्याका जन्जिरबाट बाहिर निस्किँदै अगाडि बढ्न सक्ने दिन हो भने गरेको काम कार्यमा सफलता मिल्न सक्छ। सामाजिक र धार्मिक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर प्राप्त हुन सक्ने, रुचि बढ्न सक्ने समय पनि रहेको छ भने आज सेवामूलक काम कार्यबाट मन खुसी रहन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूको लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय हो। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्छ। मन प्रस्फुलित रहनेछ भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबर सुन्न पाउन सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने, सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा निकटपन बढ्नाले आज हौसला बढ्न सक्ने समय पनि रहेको छ। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक माग पूरा गर्न समर्थ हुन सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा भएका असमझदारीपनहरू हटेर जान सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गका लागि अध्ययनमा रुचि बढ्न सक्छ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने बुद्धि तेज हुँदै जान सक्ने समय हो। मनोरञ्जनमा पनि सरिक हुन सकिन्छ। केही समय मनोरञ्जनतिर पनि बिताउन सकिन्छ। आज स्वास्थ्य पक्ष भने तपाईँका लागि सबल हुँदै जान सक्ने समय हो। आजका लागि समग्रमा दिन राम्रो बन्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज बिहान 8:30 बजेसम्मको समय भने सकारात्मक नै रहेको छ। त्यसपछिको समय चन्द्रमा चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदा आजका लागि अलि बढी परिश्रम गर्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा धैर्य भएर बढ्नुहोला। आज तत्काल आम्दानी भने मध्यम रहन सक्छ। कर्मचारी वर्गहरूका लागि घर गृहस्थ जीवनका सामान्य काम कार्यमा तपाईको समय व्यतीत गर्नुपर्ने हो कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। पार्टनरसिप काम कार्यबाट केही राम्रो हुन सक्ने भए पनि तपाईको व्यक्तिगत कार्यहरू त्यति राम्रो नहुन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेका काम कार्यहरू तपाईका लागि केही फलदायी बन्न सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस्। आज आफूभन्दा ठुला व्यक्तिबाट आशीर्वाद लिएर बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूको लागि नयाँ वस्तुमा लगानी नगरिहाल्नु राम्रो हुनेछ भने आज मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्छ। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ भने आज आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू कुराहरू नमिल्ने यी समस्या आइपर्न सक्छ। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने समय रहेको छ। आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने, मन हल्का हुन सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराले गर्दा केही तनावहरू बढ्न सक्छ। प्रेमिल जोडीका लागि एकअर्कामा खिन्नता बोध हुन सक्ने दिन रहेको छ भने त्यति राम्रो समय छैन। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्छ। अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। अलिक बढी मेहनत गर्नुपर्ने। आज स्वास्थ्य पक्षमा तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा ध्यान दिएर खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि बिहान 8:30 बजेसम्मको समय बोलीमा प्रभाव बढ्न सक्ने, त्यसपछिको समय चन्द्रमा तेस्रो घरमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज काम कार्यमा अग्रसर हुन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यमा दक्षता हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने समय रहेको छ, तर भाग्यले साथ दिने कुरामा अलिक बढी परिश्रम नै खर्चिनु पर्ने अवस्था छ। भाग्यले भने त्यति साथ नदिन सक्छ। आजको दिनमा तपाईको धर्मप्रतिको आस्थामा केही कमीको महसुस हुन सक्ने, धर्मप्रतिको अनविश्वासपन बढ्न सक्ने दिन रहेको छ। यी कुरामा ध्यान दिनुपर्ने छ भने आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईले अलि बढी परिश्रम गर्नुपर्ने, शुभ अशुभ समय ख्याल गरेर अगाडि बढ्नुपर्ने समय हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ भने सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। आज तिनीहरूको समाधानको बाटो खोज्दै अगाडि बढ्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयता पनि बढ्न सक्ने, प्रेम जीवनमा नजिकताको आभास हुन सक्ने दिन हो भने विद्यार्थी वर्गका लागि जोस जाँगर बढ्न सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गका लागि अध्ययनमा रुचि बढ्दै जान सक्ने समय हो। साथ सहयोग मिल्न सक्छ। स्वास्थ्यमा आज तपाईँले सामान्य ख्याल गरेर बढ्नु नै राम्रो हुनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको हो। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको दिन तपाईँहरूको शुभ रहोस्। जय श्री राम, जय श्री राधे।